अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त या कि बिस्तारै कमजोर पारिँदै त छैनन् प्रदेशमा चाहे त्यो कानुन सम्बन्धी व्यवस्था होस् चाहे सुरक्षासँग सम्बन्धित व्यवस्था होस् चाहे आर्थिक बजेटसँग सम्बन्धित कुरा होस् या सबै व्यवस्था हामी त्यही रूपमा अगाडि बढाउँदैछौँ त या स्थानीय तहमा जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुसार हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने कर्मचारी समायोजन गर्ने अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजेल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ निकै नै गम्भीर यो प्रश्न छ र बिस्तारै बिस्तारै पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेका त होइनन् चाहिँ यी विषयमा पनि सोच्नुपर्ने ठाउँतिर अगाडि जाँदैछौँ जाँछौँ अहिले त्यही उभिँदा उभिँदै पनि देशमा फेरि मधेसमा एक ढङ्गले पहाडमा अर्को ढङ्गले विकराल स्थिति सिर्जना हुन सक्छ त्यो हिजो जस्तो फेरि सजिलै बाह्र बुँदे फेरि सजिलै शान्ति सम्झौतामा हस्ताक्षर फेरि सजिलै देशलाई अगाडि बढाउने एउटा युगान्तकारी परिवर्तनतिर लाने नहुन पनि सक्छ प्रत्येक हिजो लडाइँमा सहभागी हुने हिजो आन्दोलनमा सहभागी हुने हिजो शान्ति प्रक्रियामा खुसियाली मनाउने प्रत्येकले अहिले एकचोटि फेरि निधार खुम्च्याएर सोच्नुपर्ने र सुशासनको निम्ति समृद्धिको निम्ति शान्ति सम्झौता र संविधानमा व्यवस्था गरिएका मूलभूत कुराहरूको इमान्दार कार्यान्वयन त्यसको मर्म अनुसार नै कार्यान्वयनतिर अगाडि बढ्ने कुरा हामी सबैको एउटा ऐतिहासिक जिम्मेवारी बनेको मैले महसुस गरेको छु हल्का फुल्का रूपले लिइएको छ भने अब चाहिँ देशलाई धेरै गाह्रो पर्न सक्छ फेरि हामीले संविधानलाई आत्मसात गरेर संविधानको मर्म अनुसारको ऐन बनाउने कुरा र अनि त्यो ऐनलाई इमान्दारीता साथ प्रयोग गर्ने कुरा सबै उपेक्षित र विभेदमा पारिएकाहरूलाई सन्तुष्टि दिने कुरा उनीहरूलाई आफू अब यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपले यदि कसैले लिन्छ भने त्यसले दुर्भाग्य निम्त्याउँछ अथवा बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।